प्रमुख प्रतिपक्षी नेकपा एमाले छ महिनाभन्दा लामो समयदेखि संसद अवरोध गर्दै आएको छ चौध सांसदलाई गरेको कारवाहीको सूचना जारी गर्नुपर्ने र सभामुखले पद छाड्नुपर्ने माग गर्दै हरेक बैठकको सुरुबाटै प्रदर्शन गर्नु उसको दैनिकी बनेको छ पुनर्स्थापित संसदबाट एउटा पनि विधेयक अघि बढाउन सकेको छैन संसदको मुख्य काम कानुन निर्माणमा सरकार र प्रमुख प्रतिपक्ष दुवै गैर जिम्मेवार छन् बुधबारको प्रतिनिधि सभा बैठकका लागि अघिल्लो दिन नै प्रकाशित सम्भावित कार्यसूचीमा संस्कृति मन्त्री प्रेमबहादुर आलेले नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयक पेश गर्ने उल्लेख गरिएको थियो तर बुधबार बैठकको मुख्यमा सरकारले ती विधेयक कार्यसूचीबाट हटाउन आग्रह गरेपछि संसद सचिवालयले संशोधित कार्यसूची सार्वजनिक गर्यो यसबाट के बुझिन्छ भने यो संसदबाट सरकार पनि विधेयकहरू अघि बढाउन चाहँदैन प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गरेपछि करिब सात मिनटमै बैठक सकियो अर्को बैठक फागुन बाइस गते तोकिएको छ बैठकमा न विधेयक अघि बढ्ने न त आम नागरिकका दैनिक वा राष्ट्रिय समस्या गम्भीर छलफल हुने बैठकको सुरुमै एमाले सांसदहरू सभामुख विरुद्ध नाराबाजीमा उत्रिन्छन् सभामुखले पनि सरकारसँगको सल्लाहमा तय भएका कार्यसूची फटाफट अघि बढाउँछन् अनि त्यतिमै बैठक सकिन्छ झन्डै छ महिनादेखि चलिरहेको यस अन्त्यहीन श्रृङ्खला नेताहरूकै लागि लाजमर्दो भइसकेको छ सत्तापक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ संसारमा सबै कुराको त निकास निस्कन्छ होइन युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ त्यसैले यो गैर जिम्मेवारपन भयो र यसरी मलाई बडो हिन्ता र लज्जाबोध हुन्छ जनताको प्रतिनिधि हामी आउँछौँ हस्ताक्षर गर्छौँ भत्ता बुझ्छौँ हिँड्छौँ काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त त्यसैले यो चाहिँ बडो बेठी भइरहेको छ यसको छिटो निकास निस्कनुपर्छ संसदमा नागरिकता सङ्घीय निजामती सेवा लगायतका अत्यावश्यक विषयका विधेयकसहित सन्ताउन्नवटा कानुन निर्माणको प्रक्रिया अलपत्र छ सरकारले आफ्नो सुविधाका लागि कतिपय कानुन त अध्यादेशबाट ल्याएर काम चलाएको छ तर संसदलाई विधायकी प्रक्रियामा अघि बढाउन खासै रुचि देखाएको छैन सरकारले भने यसको दोष प्रमुख प्रतिपक्षी एमालेलाई लगाइरहेको छ छु भएन जिम्मेवार पूर्ण भएन यो चाहिँ देखिन थालेको छ र यस्तो विषयहरू जुन विषय अदालतको विचाराधीन छन् हाम्रो संविधानको धारा एक सय पाँचले भन्छ अदालतमा विचाराधीन भएका विषयहरू संसदमा छलफल गर्नै सकिँदैन उठाउनै सकिँदैन यसतर्फ सामान्य सभामुखले नारा लगाइरहेका प्रमुख प्रतिपक्षी दलका साथीहरूलाई ध्यान आकर्षण गराइरहनु भएकै छ अब कति लामो समयमा गएर ध्यान आकर्षण हुन्छ यो चाहिँ प्रतीक्षाकै विषय भयो कानुन निर्माण गर्ने मुख्य दायित्वबाटै संसदलाई विमुख गराउन सरकार र प्रतिपक्ष दुवै उत्तिकै जिम्मेवार देखिएका छन् प्रतिपक्षी एमाले जसरी हुन्छ संसद पुनस्थापनालाई औचित्यहीन देखाउन खोजिरहेको छ भने सरकारले पनि आफ्नो आलोचना र उत्तरदायित्व सम्झाउने संसदलाई झमेलाका रूपमा लिइएको बुझ्न गाह्रो छैन तर उनीहरूका यस्ता गतिविधिले संसद मात्र होइन संसदीय व्यवस्थाकै अवमूल्यन भइरहेको छ क्यामेरामा रविन्द्र श्रेष्ठका साथ सङ्गराज नेउपाने ग्यालेक्सी फोके काठमाडौँ